सुनसरीको इटहरी महानगरपालिकाभित्र तरहरा अनि तरहराभित्र रहेको यस सुन्दर ठाउँ जसलाई जुडी सिमसार भनिन्छ। जुडी सिमसार तरहरा बजारबाट करिब 4 किलोमिटर टाढा रहेको छ। तरहरा बजारबाट हिँडेर जाँदा करिब 45 मिनेट जति लाग्न सक्छ, तर सवारी साधनबाट पनि करिब 10 मिनेटमा यस ठाउँ पुग्न सकिन्छ। What is up guys, welcome back to channel. It's me Makalu flow. तपाईहरु प्रोजेक्ट तरहरा हेर्दै हुनुहुन्छ भने यो चाहिँ प्रोजेक्ट तरहराको एपिसोड 3 अनि एपिसोड 3 मा चाहिँ हामी अहिले जुडी सिमसार भन्ने ठाउँमा छौं। स्पेशली जुडी सिमसार भन्दा नि ट्री हाउस भनेर मान्छेहरुले बुझ्छ, किन भन्दाखेरि यहाँ ठूलो रुख छ। ठूलो रुखमा ट्री हाउस जस्तो भन्दा माथि जानको लागि यस्तो हरेङ बनाएर बनाउनु भएको छ भने यहाँको एट्र्याक्सन चाहिँ त्यो छ मेन। तपाईहरुले यहाँ जे ल्याउने भयो, ड्रिङ्क्सहरु ल्याउने भयो, सेक्वाहरु ल्याउने, मासुहरु ल्याएर पोलेर स्ट्यान्ड चाहिँ आफूले म्यानेज गर्नुपर्छ। अनि तपाईहरुले यहाँ चाहिँ आफैले पनि पकाएर खान सक्नुहुन्छ। टाढा जानु पर्दैन, नजिकमा पनि डेस्टिनेसन बबाल छ। अगाडि पोखरीको भ्यू हेर्दै साइडमा यो पनि लेक साइडको छ, अस्ति रास्ता जस्तै छ। तपाईहरु डेटिङ सेटिङ गर्न चाहनुहुन्छ भने पनि बवाल ठाउँ छ है। एउटा लोकेसन छ यहाँको मेन मलाई मन पर्ने ठाउँ चाहिँ त्यहाँ चाहिँ यस्तो फलैचा जस्तो छ। अनि यहाँ आएर तपाईले परसम्म हेर्न मिल्छ र एकदम पिस ठाउँमा छ, साइलेन्ट ठाउँमा छ। पिकनिक गर्न अलि पर हो स्पेस चाहिँ। अनि यो चाहिँ अलिकति वर छ, अलिकति भित्र छ। अनि यो हरियाली भएको बेलामा चाहिँ बवाल हुन्छ यो ठाउँ। अहिले चाहिँ सुक्खा लागिरहेछ, पुस माघको समय छ। अहिले चाहिँ जाडोमा चाहिँ यो सबै झारहरू मरेपछि अलि उजाड देखिन्छ यहाँबाट, तर बवाल देखिन्छ भ्यू चाहिँ। मेन एट्र्याक्सन पछाडिको यो ठुलो रुखमा माथि चढ्ने भर्याङ जस्तो छ, यो हो यहाँको। अनि यो चाहिँ ढोका बन्द छ, ढोका नागेर पनि जान सक्छु म, तर नजाउँ होला, त्यति अराजक पनि नगरौँ। बोटको लागि चाहिँ मैले पर्मिसन मागेको छु यहाँको लोकलसँग। अनि माथि चढ्न चाहिँ पर्मिसन माग्दाखेरि दिन्थ्यो, तर नचढौँ होला। त्यही ओभरअल भ्यू म देखाइदिइहाल्छु ड्रोनबाट। अनि जो 4-5 ठाउँबाट यसरी यो डन्डी लगाएर खडाको छ, बवाल छ यहाँको। लागि चाहिँ यसरी
काठ राखेर यहाँबाट उता जानुपर्ने हुन्छ। यो साङ्ली निकालेर आफैले चलाउने हो। यसको यताउता त्यो गर्ने चाहिँ समस्या छ भन्ने सुनेको छु। आफै हो यहाँ अब। ओके, अगाडि बढ्छौँ। यस, मलाई आउँछ है चलाउन। साथीहरू, यहाँ छ आइल्यान्ड भनौँ न होइन, बोट। म योभन्दा रमाइलो के छ र अरू होइन जिन्दगीमा एक्सपिरियन्स गर्नु ठुलो कुरो। अनि मैले कफी लिएर आएको छु। So let's fly drone ल। अलराइट साथीहरू, हामी अहिले पुस महिनामा छौँ अनि वेदर त्यस्तो क्लियर छैन र पनि देखाउनै हाम्रो जमर्को रहिरहेको छ। प्रोजेक्ट तरराका एपिसोड 3 यहीँ सकिन्छ। अब एपिसोड 4 को लागि लोकेसन हामी हन्ट गर्ने नै छौँ, किन भन्दाखेरि लोकेसन तररामा अझै टन्नै छ भन्ने मलाई लाग्छ। सो तपाईँहरू पनि अब यता तरराबाट हुनुहुन्छ भने अनि कसैलाई जो तररा कुनै ठाउँ हेर्न मन छ भने त्यो कमेन्ट्सलाई हामी हेरेर चाहिँ ठाउँ अझै हामी हुन्छ नि हामीलाई पनि सजिलो देखाउन, तपाईँहरूलाई पनि अब देख्न मन लागेको र देख्न पाउँदाखेरि अर्कै रमाइलो होइन। या थ्याङ्क्स फर वाचिङ। आजको एपिसोड 3 यहीँ सकिन्छ। एपिसोड 4 लिएर फेरि आउनेछौँ भन्दै पिस।